लाइभ स्ट्रिमिङमा स्वागत छ साथीहरू। आज हामी बुद्धिज्म पेव्ड वे फर डेमोक्रेसी एन्ड सोसियल प्याटर्न अफ सोसाइटी भन्ने विषयमा हामी छलफल गर्नेछौँ। यानि कि बुद्धिज्म के साँच्चीकै लोकतन्त्र र समाजवादी समाजको परिकल्पनाको लागि एउटा मार्गनिर्देशक सिद्धान्त हुन सक्छ, या यसको सोसियल फिलोसफी हुन सक्छ, या यो आइडियल सोसाइटीलाई यसले सपोर्ट गर्न सक्छ, जुन समाजवादी सोसाइटी हुन सक्ने वा लोकतान्त्रिक समाज हुन सक्ने समाजको एउटा रूपरेखा यसले तयार गर्न सक्छ भन्ने बारेमा हामी विशेष छलफल गर्नेछौँ साथीहरू। फर्स्टमा हामी हाम्रो डिस्क्लेमर देखाउन चाहन्छौँ। हाम्रो उद्देश्य भनेको यही बुद्धिज्मले परिकल्पना गरेको या जुन खालको इक्विटी, लिबर्टी, फ्रेटर्निटी र जस्टिसमा आधारित समाजको परिकल्पना गरेका छौँ र त्यही परिकल्पनालाई हामीले साकार गर्ने हामी मोडर्न सिभिलाइजेसनको एउटा मार्गदर्शक सिद्धान्तको रूपमा हामी हाम्रो च्यानललाई त्यसको लागि एउटा माध्यम बनाउन चाहन्छौँ। र व्यक्तिगत हकमा हामी व्यक्ति ऱ्यासनल हुनुपर्छ, मोरल हुनुपर्छ र ह्युमेनिस्टिक हुनुपर्छ भन्ने हाम्रो मूल मान्यता हाम्रो रहेको छ साथीहरू। अब हामी ढिला नगरेर साथीहरू यसलाई अगाडि बढाउन चाहन्छौँ साथीहरू। यसमा मेन कुरा के छ भने यो जुन खालको अहिले परिकल्पना गरिएको छ त्यो तपाईको चाहिँ साँच्चीकै के हो त, हैन? यो चाहिँ एक्ज्याक्टली भन्नुपर्दा यो हामीले यसलाई रेफरेन्सको रूपमा बुद्धिज्म पेव्ड वे फर डेमोक्रेसी एन्ड सोसियल प्याटर्न अफ सोसाइटी जुन अम्बेडकरको भाषणहरूको एउटा कलेक्सन छ, त्यो भोल्युम 17 पार्ट 3 को 120 नम्बरको जुन भाषणको जुन क्रमाङ्क छ त्यसलाई हामीले मेन रेफरेन्सको रूपमा हामीले यसलाई लिएका छौँ। जुन डाक्टर अम्बेडकरले कन्फरेन्स अफ द वर्ल्ड फेलोसिप बुद्धिज्म सिलोनमा 25 मेबाट 6 जुनसम्म 1950 मा भएको थियो। त्यसमा डाक्टर अम्बेडकरले एउटा भाषण दिएका थिए। त्यसैलाई आधार बनाएर हामीले यसको रूपरेखा अगाडि बढाएका छौँ साथीहरू। यसको मतलब के हो भने जुन बुद्धिज्मले डेमोक्रेसी र समाजवादी समाजको प्याटर्नलाई कसरी यसले सपोर्ट गर्छ भन्ने बारेमा हामी यसको विशेष चर्चा गर्न खोजिरहेका छौँ साथीहरू। यसमा मेन कुरा जुन ब्राह्मणिज्म र बुद्धिज्म बीचको जुन फिलोसफिकल डिफरेन्स छ त्यसैको आधारमा डाक्टर अम्बेडकरले यसलाई अगाडि बढाउने कोसिस गरेका छन्। त्यसमा के भनिएको छ भने डाक्टर अम्बेडकरले जुन कोलम्बोमा हैन वर्ल्ड फेलोसिप अफ बुद्धिज्मको कन्फरेन्स भएको थियो त्यसमा उनको भनाइ छ हिन्दुइजम इज द लेटेस्ट डेभलपमेन्ट अफ सोसियल थट इन इन्डिया भनेको यसमा जुन पहिला हिन्दुइजमको जुन डेभलपमेन्ट भएको छ लेटेस्ट डेभलपमेन्ट अफ सोसियल थट भनेको सोसियल फिलोसफी त्यो चाहिँ के हो भने लेटेस्ट हो र त्यो बुद्धिज्म पछि काउन्टर रिभोल्युसनको रूपमा डेभलप भएको एउटा फिलोसफी हो भन्ने उनको ठम्याइ छ। किनकि द रिलिजन अफ इन्डिया हेज अन्डरगन 3 चेन्जेस भनेको जुन इन्डियामा या साउथ एसियामा जुन धर्म हो यो 3वटा चेन्जेसबाट अगाडि बढेको छ भन्ने उनको ठम्याइ छ। त्यसमा एउटा वैदिक रिलिजन भनेको के हो त भने अहिले पनि कति कुराहरू सुन्नमा आइरहन्छ, तपाईँ सुनिरहनुहुन्छ होला हैन। वैदिक रिलिजन भनेको चाहिँ अहिले आजभोलि यसको लेटेस्ट भर्सन ब्राह्मणवादीहरूले चाहिँ वैदिक सनातन धर्म भनेर यसलाई हैन नयाँ फ्लेभरमा चाहिँ यसलाई मार्केटिङ गरेर बेच्ने कोसिस गरिरहेका छन्। त्यही वैदिक सनातन धर्मको जुन भनिन्छ त्यसलाई पहिले चाहिँ के भनिन्थ्यो भने वैदिक धर्म भन्ने गरिन्थ्यो हैन। त्यो वैदिक धर्मको चाहिँ के हो त हैन, त्यो वैदिक धर्मको जुन फिलोसफी छ यसमा म तपाईलाई सानो कुरा एउटा जोड्ने कोसिस गरिरहेको छु।
यो तपाईले यसलाई जस्ट एउटा माइन्ड मात्रै गर्नु होला हैन। यसमा जुन छोड्दिनु हुन्छ तपाईको हैन देख्नुहुन्छ यो मार्क्सवादी पण्डित हुन् हैन, मार्क्सवादी नियो मार्क्सिस्ट एकजना आहुति भन्ने नेपालका मार्क्सिस्ट हुन्। उनले चाहिँ डाक्टर अम्बेडकरले धर्म परिवर्तन गरेर हैन, उनको भर्सन के छ भने उनले चाहिँ डाक्टर अम्बेडकरले तपाईले उनको किताब जात वार्ता पनि देख्न सक्नुहुन्छ। उनको किताब हैन उनको किताब एउटा जात वार्ता भन्ने किताब छ। त्यसमा उनको सेल्फ प्रोक्लेम के छ भने अम्बेडकरले धर्म परिवर्तन गरेर जात व्यवस्थाबाट मुक्ति खोज्ने प्रयास गरे भन्ने उनको एउटा हैन ठम्याइ छ। उनले यसलाई बार रूपमा डाक्टर अम्बेडकरको दुईटा कुरालाई उनले बढी चाहिँ डाक्टर अम्बेडकरले चाहिँ दलितहरूको मुक्तिको लागि धर्म परिवर्तन गरेर जात व्यवस्थाबाट मुक्ति खोज्ने प्रयास गरे, त्यो गलत हो। र अर्को उनको चाहिँ पुँजीवादी व्यवस्थाबाट चाहिँ डाक्टर अम्बेडकरले मुक्ति खोजे भन्ने दुईटा आरोपहरू चाहिँ कमनली के गर्छन् आहुतिले लगाउने गर्दछन् हैन। त्यसलाई पनि तपाईँ एउटा जस्ट रिमाइन्ड मात्रै गर्नु होला। म आज यस टपिक्सलाई छुने गर्नेवाला छैन, तर के भने धर्म परिवर्तन गरेर हैन, हिन्दू धर्म परिवर्तन गरेर डाक्टर अम्बेडकरले बुद्ध धम्म या नवयाना धम्म जुन सुरु गरे, बुद्ध धम्मको नियो बुद्धिज्म भनेको नवबुद्ध मार्ग भनेको जुन नवयाना मार्ग सुरु गरे, त्यो नवयाना मार्ग खास के को लागि थियो, त्यो पोलिटिकल इकोनोमिक या सोसियल के थियो, तपाईले जस्ट त्यसलाई एउटा किप इट इन माइन्ड है, दिमागमा राखिराख्नु होला मात्रै म तपाईलाई भन्न चाहन्छु। वा डाक्टर अम्बेडकरले के अरे आहुतिले पेज नम्बर 58 मा लगाएको आरोप यो हो भने 206 मा उनले के भन्छन् भने जात व्यवस्था अन्त्यको कुरा चाहिँ डाक्टर अम्बेडकरले धर्म परिवर्तन गरेर दलितको बेग्लै धार्मिक सम्प्रदाय निर्माण गर्ने अम्बेडकरको अख्तियार गरेको बाटोबाट सम्भव छैन भनेको के भने डाक्टर अम्बेडकरले चाहिँ धर्म परिवर्तन गरेर हैन जात व्यवस्थाबाट अन्त्य गर्ने खालको जुन उनको एउटा उनको कन्क्लुजन छ डाक्टर अम्बेडकरको, त्यो चाहिँ गलत छ भन्ने उनको ठम्याइ छ। त्यो भनेको के हो त भने उनको भिडियो म तपाईलाई एउटा देखाउन चाहन्छु, तपाई जस्ट सुन्नु मात्रै होला है त। ज्यादा शोषण गर्न छोड्छ त उले अम्बेडकरहरुको म हिन्दू भएर भनेर उनले उद्घोष गरेका थिए 1936 मा र उनी बुद्ध धर्ममा लागे। धर्म परिवर्तनको बाटो देखायो। दोस्रो, एउटा पुरानै पुँजीपति वर्ग र सामन्त वर्गलाई चाहिने व्यवस्था उनीहरूको व्यवस्थाभित्रमै मुक्ति खोज्ने बाटो जुन गलत भयो। अर्को चाहिँ धर्म परिवर्तनको बाटो। अब धर्म परिवर्तन व्यक्तिको इच्छाको कुरा हो। उनले के भन्दैछन् भने डाक्टर अम्बेडकरले धर्म परिवर्तन गरेर हैन दलितको मुक्तिको बाटो खोजे भन्ने उनको हैन थम्मे छ। उनी नियो मार्क्सिस्ट हुन् र उनले चाहिँ त्यो खालको कन्क्लुजन गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि म तपाईहरुलाई के भन्न गइरहेको छु भने यसलाई पनि एउटा जस्ट तपाईहरुले किप इट इन माइन्ड भन्छु म तपाईलाई हैन, जस्ट दिमागमा जस्ट राख्नु होला हैन, ताकि तपाईहरुले डाक्टर अम्बेडकरले जुन डाक्टर अम्बेडकरको बारेमा हामीले अहिले जुन कुराहरू गरिरहेका छौं, उनले जस्तो बुद्धिज्मलाई कुन रूपमा डाक्टर अम्बेडकरले हैन लिए या प्रस्तुत गरेका हुन्, उनको मकसद के हो भन्ने कुराको बारेमा तपाईहरुले त्यसलाई जस्ट एक लेभलमा यसलाई लिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। जस्ट किप इट इन माइन्ड है त। अब हामी फेरि विषयवस्तुतिर अगाडि बढ्दैछौँ। यस अन्तर्गत हामीले के गर्न खोजिरहेका छौं भने जस्तो तपाईले देख्नुहुन्छ अब उनले लगाएको आरोपलाई मैले तपाईलाई देखाइहालेँ। अब म तपाईलाई के देखाउन चाहन्छु भने डाक्टर अम्बेडकरले हैन किन चाहिँ यो बुद्धिज्मलाई अँगाले त हैन। बुद्धिज्मले उनको डाक्टर अम्बेडकरको के छ
उनको ठम्मै चाहिँ के छ, उनले डाक्टर अम्बेडकरले बुद्धिज्मलाई डेमोक्रेसी भनेको लोकतन्त्रको लागि र सामाजिक एउटा समाज जुन चाहिँ के छ समाजवादी समाजको प्याटर्नको रूपमा चाहिँ बुद्धिज्मले एउटा त्यसको जग हाल्ने काम गर्छ भन्ने चाहिँ उनको भनेको के भने यो कल्चरल टुल्स हो जसले त्यसको सोसियल फिलोसफीलाई होइन सोसियल फिलोसफी जुन समाजवादी व्यवस्था समाजवादी समाज र समाजवादी लोकतन्त्रको चाहिँ एउटा जग हाल्ने काम गर्छ भन्ने डाक्टर अम्बेडकरको ठम्मै छ। त्यसैको आधारमा उनले यसलाई डिस्क्राइब गर्ने कोसिस गरेका छन्। त्यसमा म तपाईँलाई 2-3 कुराहरू देखाउन चाहन्छु। फर्स्टमा म तपाईँलाई देखाउन चाहन्छु डाक्टर अम्बेडकरले ब्राह्मणिजमलाई कसरी लिने गर्थे त। किनभने डाक्टर अम्बेडकर जुन समयमा जन्मेका थिए र हुर्केका थिए हुर्किँदै थिए त्यो समयमा के थियो ब्राह्मणिजम एक लेभलमा चरममै थियो होइन। त्यस कारणले उनले चाहिँ के भन्छन् भने द रिलिजन अफ इन्डिया हेज अन्डरगन 3 चेन्जेस, 3वटा चेन्जेसबाट गयो भने एउटा वैदिक रिलिजनबाट गयो विच वाज प्र्याक्टिस फर्स्ट गेभ वे इन कोर्स अफ टाइम टु ब्राह्मणिजम एन्ड दिस इज इन टर्न टु हिन्दुइजम भनेको जुन ब्राह्मणिजम हो त्यो चाहिँ के भयो हिन्दुइजममा टर्न भयो भन्ने उनको भनाइ छ। भनेको वैदिक रिलिजन जुन छ त्यो चाहिँ के थियो ब्राह्मण धर्म थियो, त्यो चाहिँ पछि हिन्दू धर्ममा यसरी 3वटा प्रोसेसबाट चेन्ज हुँदै गयो। जुन अहिले सनातन भन्छन् त्यो सनातन खुइया हो, त्यो बकवास हो। त्यो के छ त्यो ट्रान्सफर्मेसन अन्डरगन 3 चेन्जेस यसरी चेन्ज हुँदै गएर यो वैदिक धर्मबाट ब्राह्मणिजम हुँदै हिन्दुजममा आयो र इट वाज ड्युरिङ ब्राह्मणिक पिरियड द्याट बुद्धिज्म वाज बर्न होइन। त्यो कुराहरू अब उनले के भन्छन् भने अनि जो ब्राह्मणिजम हो दिस वाज बिकज होइन अब जो ब्राह्मणिजमले के गर्थ्यो भने ब्राह्मणिजम चाहिँ इनइक्वालिटी अथोरिटी अफ डिभिजन अफ सोसाइटी भनेको असमानतावाद आधारित थियो र यसले के गर्थ्यो एकदम अथोरिटेरियन टाइपको थियो भनेको डिक्टेटरसिप थियो र यसले समाजलाई के गर्ने काम गर्थ्यो बाँड्ने गर्थ्यो इन्टु भेरियस क्लासेस भनेको वर्ण क्लासहरूमा बाँड्ने गर्थ्यो विच ब्राह्मणिजम हेज इन्ट्रोड्युस इन इन्डिया भनेको ब्राह्मणिजमले के गर्थ्यो यो असमानतामा आधारित थियो त्यस कारणले गर्दा र अथोरिटेरियन थियो र यसले समाजलाई बाँड्ने काम गर्दथ्यो भन्ने उनको भनाइ छ। त्यो भनेको के हो ठ्याक्कै भन्नुपर्दा तपाईँ देख्न सक्नुहुन्छ यो ब्राह्मणिजमको फिलोसफिकल बेसिस हो होइन। त्यो भनेको ब्रह्माको मुखबाट ब्राह्मण चाहिँ सबैभन्दा माथि छ टपमा फर्स्टमा होइन फर्स्टमा छ होइन। तपाईँले देख्न सक्नुहुन्छ यो पिक्चर ब्राह्मण क्षेत्री वैश्य शूद्र होइन अनटचेबल आउटकास्ट दलितहरू त्यो चाहिँ के छ ब्रह्माको होइन यो प्रजापतिको शरीरबाट जन्मेको भन्ने खालको एक खालको हिन्दू धर्ममा एउटा फिलोसफी छ होइन। त्यसैलाई त्यो भनेको के हो अब तपाईँ त्यो फिलोसफी भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ यो वेदको होइन यो तपाईँको 90 होइन यो तपाईँ देख्न सक्नुहुन्छ यो वेदको 90 सुक्तको देवता पुरुष भन्ने जुन छ त्यो च्याप्टरको चाहिँ तपाईँको 12 नम्बर होइन श्लोकको 12 नम्बर ऋचाको तपाईँ देख्नुहुन्छ ब्राह्मणिनका मुख से ब्राह्मण मुखबाट क्षेत्री भुजाबाट अनि दोनों जाँघबाट वैश्य र चरणबाट शूद्रको उत्पत्ति भएको हो भन्ने यो फिलोसफी के छ डोमिनेन्ट फिलोसफी वा यो नै मेन फिलोसफीको रूपमा देखिन्छ। अनि त्यो फिलोसफीलाई मैले तपाईँलाई पिक्चरमा पनि के गरेँ रिप्रेजेन्ट गरेर देखाएँ यही फिलोसफी हो भनेको ब्रह्माको मुखबाट ब्राह्मण क्षेत्री वैश्य शूद्र यो सबै होइन जन्मेको हो मुखबाट जाङबाट बाहुबाट र चरणबाट यसरी जन्मेको र आउटकास्ट चाहिँ दलितहरू हो जसले के गर्छन् स्विपिङ गर्छन् लेट्रिन या स्केभेन्जिङको कामहरू गर्दछन् भन्ने एउटा फिलोसफी छ मान्यतावादी फिलोसफी छ। अब यो फिलोसफीकै आधारमा के गरियो पछि मनुस्मृतिले पनि यसलाई फेरि मोहर लगायो होइन। अब यसलाई पनि के गर्यो मनुस्मृति तपाईँ देख्नुहुन्छ 1:31 ब्रह्माको मुख बाहु उरु र पैरबाट ब्राह्मण क्षेत्री वैश्य र शूद्रहरूको जन्म भयो भन्ने त्यो खालको चाहिँ उनीहरूको
के छ फिलोसोफिकल बेस छ। यानि कि त्यो भनेको ठ्याक्कै के हो तपाईँलाई देखाएँ मैले यो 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 चाहिँ उनीहरूको फिलोसोफिकल बेस हो। यो फिलोसोफिकल बेसले के भन्छ यो फिलोसोफिकल बेसले चाहिँ जस्तो पृथ्वीमा भएका 4 वर्ण जुन छन् यी 4 वर्णहरू चाहिँ के हुन् यिनीहरू भनेका चाहिँ तपाईँको के हुन् एक आपसमा असमान छन् भनेको इनइक्वल छन् अनि त्यसपछि आइसोलेट छन् भनेको आफ्नो आफ्नो ठाउँमा यिनीहरू आइसोलेटेड छन् र सेपरेट छन् भनेको अमेरिकामा जिम क्रो ल छ त्यसले के भन्छ सेपरेट बट अनइक्वल भनेको सेपरेट बट इक्वल भने जस्तै होइन फरक छन् तर संवैधानिक रूपमा समान छन् भनेको रेसियली डिफ्रेन्स छन् संवैधानिक रूपमा सेम छन् भने जस्तै यसले के भन्छ भने फिलोसोफिकली डिभाइन लमा भनेको दैविक नियम अनुसार चाहिँ यिनीहरू के हुन् यिनीहरू चाहिँ तपाईँको के छन् एक आपसमा असमान छन् होइन यिनीहरूको के छ तपाईँ देख्न सक्नुहुन्छ होइन एक आपसमा के छन् यिनीहरू होइन असमान छन् देख्नु भर्टिकल्ली के हुन्छ ग्रेडेड अम्बेडकरले यसलाई के भनेका छन् भने इनबर्न ग्रेडेड इनइक्वालिटी भनेका छन् होइन जन्मजात असमानतामा आधारित समाज छ त्यो आइसोलेटेड छ सेपरेट छ भन्ने खालको भनाइ छ। त्यो भनेको के हो त्यो भनेको ठ्याक्कै भन्नुपर्दा तपाईँ देख्न सक्नुहुन्छ मनुस्मृतिको 1:92 के भन्छ भने उनले एउटा परिकल्पना गरेका छन् जसमा के छन् ब्राह्मणहरू मुखबाट जन्मेको हुनाले र फर्स्ट टाइम पहिलोपल्ट मुखबाट बन्दै बन्दै बन्यो बन्दै तलतिर गयो भन्ने खालको कन्सेप्ट हो के यिनीहरू के हुन् मुखबाट जन्मेको हुनाले यिनीहरू अधिक पवित्र छन् श्रेष्ठ छन् र यिनीहरू के छन् यिनीहरू चाहिँ श्रेष्ठ छन् पवित्र छन् र ज्येष्ठ पनि भएको हुनाले यिनीहरू सबैभन्दा होइन सबसे श्रेष्ठ छन् भन्ने यिनीहरूको एउटा कन्सेप्ट छ। त्यस कारणले यिनीहरू ब्राह्मणले त्यो पवित्र मुख भएको हुनाले हव्य कव्य भन्ने भनेको के हो भने जुन खालको होइन जस्तो देव भाग चाहिँ हव्य अनि कव्य भनेको पृथ्वीभाग यी चाहिँ के छ जस्तो श्राद्ध गर्दाखेरि पृथ्वीभाग भनेको कव्य खाने गर्छन् ब्राह्मणले खायो भने ब्राह्मणको मुखबाट खायो भने हाम्रो पृथ्वीहरूले चाहिँ स्वर्गमा उनीहरूले पनि त्यो भोजन प्राप्त गर्छन् त्यस कारणले पवित्र हुन्छन् ब्राह्मणहरूको मार्फत त्यहाँ मार्फत चाहिँ त्यो उनीहरूले प्राप्त गर्छन् भन्ने खालको छ। र भगवानलाई चढाएको चिज पनि के हुन्छ ब्राह्मणले मुखबाट खाइदियो भने त्यो भगवानले पाउँछन् भन्ने टाइपको त्यो खालको उनीहरूले फिलोसफी बनाएका छन्। त्यस कारणले मुखबाट जन्मेको हुनाले ब्राह्मण श्रेष्ठ हुन्छ भन्ने एउटा खालको त्यो खालको एउटा के छ मान्यतावादी सिद्धान्त यिनीहरूले बनाएका छन् त्यसलाई उनीहरूले वैदिक डिभाइन ल होइन भन्ने गर्छन्। र त्यसै अन्तर्गत के भन्छन् भने उनीहरूले आफ्नो कार्य विभाजनहरू गरेका छन् देख्न सक्नुहुन्छ क्षेत्रीको काम के हो ब्राह्मणको काम के हो वैश्यको काम के हो र शूद्रको काम चाहिँ के छ यिनी तिनै वर्णको आनन्दित भएर सेवा गर्नु नै शूद्रको प्रधान कर्म हो भन्ने खालको एउटा लेभलको फिलोसफी बनाएका छन्। अनि त्यस कारण डाक्टर अम्बेडकरले के भन्ने गर्छन् भने यो फिलोसफी जुन बनाइएको छ यो फिलोसफी के छ इनइक्वालिटीमा आधारित छ र अथोरिटेरियन टाइप भनेको डिभाइन लमा भएको हुनाले अथोरिटेरियन छ र यो डिभिजन अफ सोसाइटीले के समाजलाई के गर्ने काम गर्छ बाँड्ने काम गर्छ। त्यस कारणले यो ब्राह्मणिजम चाहिँ खतरनाक छ भन्ने डाक्टर अम्बेडकरको ठम्याइ छ। र अझ त्यसलाई जस्टिफाई गर्नलाई डाक्टर अम्बेडकर के भन्छन् भने जुन हिन्दू धर्म जस्तो यो चाहिँ तपाईँको यो क्या पाकिस्तान बन्न चाहिए भन्ने यो खालको छ च्याप्टर यो चाहिँ तपाईँको हिन्दी भोल्युमको डाक्टर अम्बेडकरको 15 नम्बर भोल्युममा के भन्छन् भने हिन्दू राज्य चाहिँ के हुन्छ निसन्देह खतरनाक हुन्छ अगर वास्तव में हिंदू राज्य बन जाए तो निसन्देह इस देश के लिए एक भारी खतरा उत्पन्न हो सकता है भनेको हिन्दू राज्य यदि बन्यो भने के हुन्छ निसन्देह रूपमा यो खतरनाक हुन्छ किनभने हिन्दू कुछ भी कहो यदि हिन्दू जुनसुकै हालतमा के हुन्छ हिन्दुत्व भनेको स्वतन्त्रता समानता र भाइचाराको विरुद्ध हुने गर्छ। त्यसकारण यो प्रजातन्त्रलाई पनि खतरनाक छ र प्रजातन्त्रलाई पनि यो अनुपयुक्त छ। त्यसकारणले हिन्दू राज्य चाहिँ कुनै पनि हालतमा रोकिनुपर्छ भन्ने उनको भनाइ छ। त्यो भनेको के हो भने डाक्टर अम्बेडकरले हिन्दुइजमलाई के मान्छन् भने हिन्दुइजमले समाजवादी समाज र लोकतन्त्रको लागि दुईटैको लागि हिन्दुइजम खतरनाक छ भने बुद्धिज्म चाहिँ के छ
बुद्धिज्मले के गर्छ भने लोकतन्त्र र त्यो चाहिँ त्यसले जग हाल्ने काम गर्छ, बाटो देखाउने काम गर्छ भन्ने उनको ठम्याइ छ। अझ त्यसलाई जस्टिफाई गर्नलाई उनले के भन्ने गर्छन् भने होइन, वैदिक रिलिजन के छ, यज्ञमा आधारित छ, पूजा प्रणालीमा आधारित छ, अनि यसले के गर्छ, भायोलेन्स भनेको हिंसालाई यसले प्रमोट गर्ने गर्छ। त्यस कारणले र ब्राह्मणहरूले के गर्छन्, यसले अर्गनाइजिङ गर्ने गर्छन्, यसलाई के गर्छन्, व्यवस्थित गर्ने गर्छन्। यो चिजलाई के गर्छन्, यो यही असमानतामा आधारित समाज निर्माण गर्नलाई ब्राह्मणहरू एउटा के हुन्, अथोरिटी लिएर उनीहरूको अथोरिटी छ र तिनीहरूले त्यो अथोरिटी प्रयोग गरेर समाजलाई त्यही असमानतामा आधारित समाज बनाउनलाई अर्गनाइज गर्ने गर्छन्। र त्यसको लागि उनीहरूले होइन वैदिक यज्ञहरू, पूजाहरू, प्रार्थनाहरू गर्ने र त्यसलाई एडप्ट गर्ने काम गर्छन्, जसले गर्दा समाजलाई बाँड्न सकियोस्, ताकि डिभाइडेड द सोसाइटी भनेको वेदले के छ, वेदले जस्टिफाई गरेको समाज होइन, यो जुन टाइपको छ देखिसक्नुहुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रहरू होइन डिभाइड भएको जुन समाज छ, त्यो समाज चाहिँ के छ, देख्नुहुन्छ वेदले 4 सेक्सन अफ वर्णस, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो टाइपको डिभिजन अफ सोसाइटी इन्टु 4 वर्णस क्रिएटेड ग्रेट इनइक्वालिटिज भनेको यसले सबैभन्दा खतरनाक, धेरैभन्दा धेरै असमानता पैदा गर्ने गर्छ। र त्यस कारणले गर्दा यो लोकतन्त्र र समाजवादी समाज निर्माण गर्नु सट्टा यसले सामन्तवादी, हिन्दू वा ब्राह्मणवादी सामन्तवादी समाज निर्माण गर्ने गर्छ र यो बिल्कुल अलोकतान्त्रिक समाज निर्माण गर्ने गर्छ। र जसले गर्दा के गर्छ, यो तपाईँले देख्नुहुन्छ डाक्टर अम्बेडकरले भनेको, त्यस कारणले यो हिन्दुत्व, स्वतन्त्रता, समानता, भाइचाराको विरुद्धमा छ, जुन बुद्धिज्म छ यसको फेभरमा छ, र यो हिन्दुइज्म के छ, प्रजातन्त्रको लागि यो अनुपयुक्त छ भन्ने डाक्टर अम्बेडकरको ठम्याइ छ। किनभने उनले के भन्छन् भने ब्राह्मिन्स वेयर बोर्न अफ द बर्माज माउथ भनेको कसरी यसले असमानता पैदा गर्छ, ब्राह्मणले के गर्छ, म तपाईँलाई एउटा पिक्चर देखाउन पहिला देखाइहाल्छु होइन। पिक्चर, यही पिक्चरलाई म त्यहाँ थोरै क्लियरिफाई गर्न गइरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। उनले के भन्छन् डाक्टर अम्बेडकरले भने ब्राह्मणले के गर्छन्, ब्राह्मिन्स वेयर बोर्न अन द ब्रह्माज माउथ भनेको ब्रह्माको मुखबाट ब्राह्मण पैदा भए, शूद्रहरू के भयो, हिज फिट भनेको चरणबाट पैदा भए। त्यस कारणले क्यान एनीबडी बिलिभ द्याट, के कुनै मान्छेले परिकल्पना गर्न सक्छ, बेसिक प्रिन्सिपल अफ एनी रिलिजन कुड बी द डिभिजन अफ द सोसाइटी वा डिभाइड द सोसाइटी, जस्तो खालको रिलिजन जसको प्रिन्सिपलले के गर्छ, समाजलाई बाँड्ने काम गर्छ, त्यस्तो खालको समाजको कुनै धर्म हुन्छ भनेर कसैले विश्वास गर्न सक्छ त भनेर डाक्टर अम्बेडकर अझ प्रति प्रश्न गर्ने गर्छन्। त्यस कारणले गर्दा दिस इज वाट ब्राह्मणिजम हेज पर्पेचुएटेड भनेको यही नै ब्राह्मणवादी धर्म या ब्राह्मणिजम भनेको ब्राह्मणवादी विचारधाराले के गर्छ, यसलाई पिँढी दर पिँढी भनेको सदियौँदेखि होइन पुस्तौँ पुस्तासम्म यसले पुनरुत्पादन गरिरहने काम गर्छ। त्यस कारणले गर्दा यो लोकतन्त्र र समाजवादी समाज निर्माणको लागि घातक छ र यसले असमानतावादी अलोकतान्त्रिक समाज निर्माण गर्छ र यो के हुन्छ, यसले चाहिँ समाजवादको सट्टा सामन्तवादी, ब्राह्मणवादी, सामन्तवादी, जातिवादी, मनुवादी होइन, किन मनुवादी किन भनेको मनुस्मृतिमा आधारित छ, ब्राह्मणवादमा आधारित छ, त्यो खालको समाज निर्माण गर्नमा यसले के गर्छ, सहयोग गर्ने गर्छ। त्यसकारण यो समाजको लागि खतरनाक छ भन्ने डाक्टर अम्बेडकरको ठम्याइ छ। अझ त्यसपछि उनले के भन्छन् भने अन द अदर ह्यान्ड, यसको सट्टामा के छ, बुद्धिज्म इक्वालिटी इज द मेन फिचर अफ बुद्धिज्म भनेको यसको सट्टामा के छ, बुद्धिज्मको के छ, समानतामा आधारित छ होइन। बुद्धिज्मले के गर्छ, समानतालाई मेन फिचर बनाउँछ। किनभने हिन्दुइज्मले के गर्थ्यो, हिन्दुइज्मले चाहिँ के गर्थ्यो भने यहाँ देखो असमानतालाई, यसले इनइक्वालिटीलाई यसले बढी प्राथमिकता दिन्थ्यो भने बुद्धिज्मले इक्वालिटीलाई प्राथमिकता दिन्छ। अनि अर्को फ्रिडम अफ सेल्फ डेभलपमेन्ट टु अल भनेको लिबर्टीको पनि यसले के गर्छ, त्यही अनुसार चाहिँ यसले के गर्छ, स्वतन्त्रताको पनि वकालत गर्ने गर्छ बुद्धिज्म। लिबर्टी, इक्वालिटी दुईटीकोलाई यसले प्राथमिकता दिन्छ टु एब्जर्भ भायोलेन्स होइन, भायोलेन्सको विरुद्धमा। एनदर एसेन्सियल टिचिङ अफ बुद्धिज्म, इट हेज नेभर टट टु अचिभ salvation
by sacrificing animals or any living being to propriate gods भनेको गडले भगवानलाई खुसी पार्नलाई कुनै पनि वस्तु या कुनै पनि प्राणीको के छ उसलाई बलि चढाउनलाई यसले कुनै पनि हालतमा यसले सपोर्ट गर्ने गर्दैन। त्यसकारण यो के छ निड फर हैन जस्तो विल फर किलको जस्तो हिन्दुइजममा जस्तो विल फर किलको हिंसालाई नै प्राथमिकता दिने धर्म रक्षित भन्ने खालका जुन एकदम अराजक हिंसावादी बनाउने समाजको निर्माणको विरुद्धमा यसले निड फर किल भनेको आवश्यकता अनुसार मात्रै हिंसा गर्न सकिन्छ वा यसले चाहिँ के गर्छ भने हिंसाको विरुद्धमा अहिंसावादी समाज बनाउने प्रक्रियाको यसले सपोर्ट गर्ने गर्छ। त्यो भनेको उनले अझ त्यो भनेको के हो त भन्दाखेरि डाक्टर अम्बेडकरले के गर्छन् भने जस्तो तपाईलाई यो भिडियोमा जुन आहुतिले डाक्टर अम्बेडकरको मजाक उडाउने गर्छन् हैन उसले धर्म परिवर्तन गर्न सक्छ, धर्म त्याग गर्न भयंकर मेरे राज्य हैन कुनै धर्म छोडिदिनुहुन्छ म मर्दिन हिन्दू भएर भनेर उसले उद्घोष गरेको थियो 1936 मा र उनी बुद्ध धर्ममा लागे। धर्म परिवर्तनको बाटो देखायो। दोस्रो एउटा पुरानै पुँजीपति वर्ग र सामन्त वर्गलाई चाहिने व्यवस्था उनीहरूको व्यवस्था भित्रमै मुक्ति खोज्ने बाटो जुन गलत भयो। अर्को चाहिँ धर्म परिवर्तनको बाटो। अब धर्म परिवर्तन व्यक्तिको इच्छाको कुरा हो हैन उसले धर्म परिवर्तन गर्न सक्छ, धर्म त्याग गर्न सक्छ, भौतिकवादी हुन सक्छ हैन अर्को धर्ममा जान सक्छ, नयाँ धर्म जन्माउन सक्छ। त्यो उसको व्यक्तिगत अधिकारको कुरा हो। त्यो व्यक्तिगत अधिकारलाई हामीले सम्मान गर्नुपर्छ। त्यो बेग्लै कुरा। तर धर्म परिवर्तन गरेर जात व्यवस्थाबाट मुक्ति हुँदैन। किन हुँदैन त भन्दाखेरि जसलाई त्यो धर्मबाट फाइदा भइराखेको हुन्छ त्यो नै उत्पीडक हुन्छ। त्यसले त्यो धर्म किन छोड्छ? तपाईले छोड्नुहुन्छ, तपाईलाई उत्पीडन गर्नेले छोड्दैन। त फरक के हो? तपाईलाई नाफा के भयो त हैन? तपाई जसका काम गर्न जानुपर्छ उनले धर्म धर्म परिवर्तन गरेर आर्थिक राजनीति परिवर्तन हुन्छ कि भन्ने हुन्न भन्ने जुन खालको उनले मजाक उडाइरहेका छन् अम्बेडकरको, म त्यसको बारेमा कुनै दिन लाइभ स्ट्रिम यसलाई नै मात्रै फोकस गरेर गर्नेवाला छु हैन। तपाईहरु त्यसलाई धैर्य हुनु होला। यसमा के छ भने जस्तो उनले यसलाई थोरै म यसलाई पनि म छोड्दैन। तपाई छोड्दिनुहुन्छ? तपाईको ज्याला शोषण गर्न छोड्छ त उसले? किन छोड्ने? एक अर्को धर्म परिवर्तन गरेर तपाईको आर्थिक प्रगति हुँदैन, राजनीतिक प्रगति हुँदैन। हुन्छ त? जमिन नभएर मुसाले दुःख पाइरहेछ, ऊ धर्म परिवर्तन गर्छ, जमिन आउँछ त? चर्च त आउँछ, जमिन आउँदैन हैन। समस्या त जमिनमा छ, समस्या त आर्थिक छ। अहिले म तपाईहरुलाई यतातिर डाइभर्ट गर्न चाहदैन। जस्ट तपाईलाई मैले के भने आहुतिको एउटा जुन खालको भर्सन छ, डाक्टर अम्बेडकरले चाहिँ उनले त्यही कुरालाई जस्टिफाई गर्न खोजिरहेका छन्। डाक्टर अम्बेडकरले चाहिँ धर्म परिवर्तन गरेर दलितको मुक्ति खोजिरहेका छन्, त्यो चाहिँ बिल्कुल रङ छ भन्ने उनको त्यही वर्षमा यो चिजहरू उनले भनिरहेका छन्। क्षेत्रमा छ समस्या, राजनीतिमा छ समस्या, प्रशासनमा छ। अनि चर्च भित्र जान्छ मान्छे हैन, प्रभु भनिजेलसम्म त शान्ति छ। त्यहाँबाट आँगनबाट बाहिर निस्किने बित्तिकै हैन ईसाई दमाई भनिहाल्छ हो। भन्छ नि त दमाई भन्ने मान्छेको मनमा त दमाई नै छ नि। दमाई उत्पीडन गर्ने मान्छेको मनमा त उत्पीडनै छ नि त। ऊ त ईसाई भए हुँदैन। अनि उसले देख्छ के त? उसले ईसाई दमाई हैन। भनेपछि धर्म परिवर्तनद्वारा चाहिँ जात व्यवस्थाको अन्त्य हुँदैन। धर्म परिवर्तन गर्ने कि नगर्ने त उसको इच्छा कुरा हैन। कुनै धर्मले मान्छेलाई उत्पीडित गरेछ भन्ने लाग्छ उसले छोड्छ नि, के मतलब कुरा हैन? छोड्छ, अन्त जान्छ, नास्तिक भन्छ, भौतिकवादी भन्छ, उसको कुरा हो। तर धर्म परिवर्तनबाट चाहिँ मुक्ति हुँदैन। अर्को सिफारिस पनि बेला ठाउँमा गरेका छन् अम्बेडकरले। अब उनले जुन खालको भनिरहेका छन् डाक्टर अम्बेडकरले धर्म परिवर्तन गरेर चाहिँ यो खालको दलित मुक्ति खोजे भन्ने खालको उनले भनिरहेका छन्। म तपाईहरु जस्ट हैन एउटा सानो कुरा देखाएर म विषयवस्तुमा लगिहाल्छु है। तपाईहरुलाई मैले जस्ट एउटा
एक लेभलमा टच मात्रै गराउँछु तपाईँलाई म होइन, ताकि उनको त्यो जुन खालको भ्रम छ त्यसमा तपाईँहरू नपर्नु हुन अनुरोध गर्छु। यो चाहिँ के हो भने यो तपाईँको चाहिँ बिल्कुल रूपमा यो स्टेटेड माइनोरिटी भन्ने किताब हो। स्टेटेड माइनोरिटी भन्ने किताबमा डाक्टर अम्बेडकरले के भन्छन् भने उनीहरूको दलितहरूको राजनीतिक मुक्ति कसरी हुन्छ होइन, उनीहरूको चाहिँ सामाजिक मुक्ति कसरी हुन्छ भन्ने चिजहरू, राजनीतिक आर्थिक सामाजिक मुक्तिहरू कसरी हुन्छन् भन्ने बारेमा उनको एक खालको उनको यसमा यो चाहिँ के हो भने भारतको संविधान सभामा डाक्टर अम्बेडकरले आफ्नो पार्टीको तर्फबाट सेड्युल कास्ट फेडरेसन भन्ने जुन पार्टी छ त्यो पार्टीको तर्फबाट चाहिँ उनले यो संविधान सभा भारी होइन कस्तो खालको हुनुपर्छ त, यदि संविधान सभा बनाउने हो भने संविधान सभामा नयाँ संविधान कस्तो हुनुपर्छ भन्ने खालको उनले चाहिँ मस्यौदा एउटा एक खालको प्रस्तुत गरेका थिए। त्यो नै त्यसको लागि चाहिँ उनले यो किताब लेखेका थिए, तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यसैमा आधारित रहेर म तपाईँलाई धेरै चिज देखाउँदैन, जस्ट आहुतिले जुन खालको एउटा भ्रम छरिरहेका छन् त्यसलाई जस्ट तपाईँको एउटा सानो यो हेर्नु, संयुक्त राज्य भारतको संविधानको लागि प्रस्तावित उद्देशिका भन्ने हो यो। उनले चाहिँ के भने तपाईँ देख्न सक्नुहुन्छ 189 पेजको थियो र त्यो चाहिँ के थियो भने वञ्चित वर्गको लागि सामाजिक राजनीतिक आर्थिक विषमताको सुविधा, यो जुन सुविधाको मामला यो कसरी दूर गर्न सकिन्छ भन्ने यो पोइन्ट अफ भ्यूबाट चाहिँ उनले यो किताब लेखेका थिए र त्यो किताबको नाम चाहिँ स्टेटेड माइनोरिटी भनेको यो खालको किताब संयुक्त राज्य भारतको संविधानको रूपमा यसरी लेखिएको हो। यो किताब प्रस्तावना होइन 1947मा लेखिएको हो। यो तपाईँ देख्न सक्नुहुन्छ राज्य र अल्पसङ्ख्यक भन्ने हो। आहुतिले भने जस्तो चाहिँ उनले 1935 को के भने इन्डिकेसन अफ कास्ट जातिको विनाश भन्ने किताब चाहिँ के हो भने स्पेसली त्यो किताब इन्टेन्सनली लेखेको होइन, त्यो एउटा भाषण हो। त्यो भाषण चाहिँ उनले के थियो भने जातपात तोडक मण्डल भन्ने आर्य समाजीहरूले एउटा होइन अहिलेको पाकिस्तानको लाहोर होइन त्यतिखेरको पन्जाब प्रान्त थियो इन्डियाको, त्यो लाहोरमा चाहिँ उनले त्यो भाषण चाहिँ त्यसको लागि लेखेका हुन्। त्यसमा उनले मेन चाहिँ धर्मकै बढी फोकस भएको हुनाले एउटा उनको चाहिँ धर्म होइन म छोड्दैछु भन्ने कुराहरू त्यो चाहिँ त्यो त्यसमा राजनीतिक खालको आर्थिक खालको त्यो खालको चर्चा हुने त्यो ठाउँै थिएन कि, किनभने त्यहाँ चाहिँ के थियो भने जातपात तोडक मण्डल भन्ने आर्य समाजीहरूले उनलाई डाक्टर अम्बेडकरलाई चिफ गेस्ट बनाएर उनीहरूले खास खोजेको त के थियो भने उनीहरूले चाहिँ हिन्दू धर्मलाई रिफर्म गर्नुपर्छ भन्ने टाइप डाक्टर अम्बेडकरले बोलिदियोस् भन्ने उनीहरूको मनसाय थियो। तर त्यो नभएर डाक्टर अम्बेडकरले चाहिँ छोड्ने हिसाबले नै त्यो खालको कुरा त्यो त्यसरी आएको। तर चाहिँ खास के हो भने आहुतिले त्यसलाई फेरि कसरी प्रेजेन्ट गरे भने डाक्टर अम्बेडकरले चाहिँ धर्म परिवर्तन गरेर नै जात व्यवस्थाबाट मुक्ति खोज्ने प्रयास गरे अम्बेडकरले, जुन चाहिँ त्यसले गर्दा राजनीतिक र आर्थिक रूपमा चाहिँ टाटपल्टायो, वैचारिक रूपमा दार्शनिक रूपमा भन्ने चाहिँ उनले त्यसलाई एकदम हुन्छ नि के भन्ने यार नेपालीहरूको बुद्धिमा अहिलेका जल्दा बल्दा बुद्धिजीवीको हालत यस्तो छ भने के भन्ने होइन। अब अझ त्यस कारणले गर्दाखेरि के छ भने डाक्टर अम्बेडकरले यो चाहिँ बिल्कुल लेखेको के थियो भने स्टेटेड माइनोरिटी भन्ने एउटा यो किताब हो। यो किताब चाहिँ उनले अधिकार क्या है और स्वतन्त्र भारत के संविधान में कैसे सुनिश्चित गर्न सकिन्छ स्वतन्त्र भारत अधिकारको लागि। अनि यो चाहिँ अखिल भारतीय अनुसूचित जाति परिसङ्घ भन्ने एउटा थियो, अखिल होइन यो अल नेपाल सेड्युल कास्ट फेडरेसन भन्ने, त्यसको बाट संविधान सभामा प्रस्तुत गरिएको एउटा अनुसूचित जातिको सुरक्षाको लागि अनुसूचित जाति भनेको दलितहरू एससी एसटी होइन उनीहरूको लागि चाहिँ कसरी चाहिँ अधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने तरिकाले 1947मा संविधान सभाको लागि उनले लेखेको एउटा यो परिकल्पना गरेको एउटा किताब यो संयुक्त राज्य भारतको लागि प्रस्तावित उद्देश्य यो भारतको संविधान यस्तो खालको हुनुपर्छ भन्ने उनको 179 पेजको थियो। त्यसमा उनले स्पष्ट रूपमा राजनीतिक रूपमा कस्तो हुनुपर्छ यी होइन अनि आर्थिक रूपमा कस्तो हुन्छ सामाजिकमा कस्तो हुनुपर्छ भन्ने टाइपको चाहिँ उनले स्पष्ट रूपमा त्यो खालको एउटा किताब लेखेका थिए।
र त्यो किताब आहुतिले पढ्न जरुरी छ र यसरी चाहिँ र नेपालका सो कल्ड आफूलाई सम्झिने बुद्धिजीवी दलितका इन्टेलेक्चुअल बनाउँदाहरूले पनि होइन यत्तिकै ऊ गर्नुभन्दा किताबहरू राम्रोसँग पढ्नु जरुरी छ होइन फ्याक्ट चेक गर्नु जरुरी छ कसैले भनिदियो भनेर त्यसको पछाडि होइन ऊ गर्नुभन्दा पनि त्यसरी फ्याक्ट चेक गर्यो भने होइन त्यो आफैलाई पनि फाइदा हुन्छ राम्रो हुन्छ किनभने सेफगार्ड देख्नुहुन्छ कि राइट टु रिप्रेजेन्टेसन होइन लेजिस्लेटिभ एन्ड लोकल बडिज उसले आहुतिले भन्छ नि के त्यो चाहिँ के हुन्छ राजनीतिक रूपमा अब लोकल बडीमा के हुन्छ त लेजिस्लेटिभहरूमा के हुन्छ भनेपछि राइट टु रिप्रेजेन्टेसनको कुराहरू गर्छन् एक्जिक्युटिभमा अनि सर्भिसहरूमा होइन सत्तामा अनि मन्त्रीमण्डलमा के हुनुपर्छ त्यसपछि हायर एजुकेसनमा के हुनुपर्छ सेपरेट सेटलमेन्ट जमिनको बारेमा के छ स्थिति त्यो कुराहरू गर्छ अनि उनले अर्को कुरा गर्छन् के भने 4 नम्बरमा चाहिँ उनको के छ भने यो के अरे आर्थिक रूपमा कस्तो हुनुपर्छ भन्ने पनि अर्को एक खालको सेफगार्ड फर सेड्युल कास्ट यो यस्तो खालको कुराहरू उनको फन्डामेन्टल राइट्सको रूपमा नै उनले यसलाई आफ्नो रिमेडिज अगेन्स्ट इन्भेजन टु फन्डामेन्टल राइट्सको बारेमा उनले यो खालको कुरा गरेका छन् आर्थिक रूपमा चाहिँ उनले के भन्छन् भने उनको बेसिकल्ली आर्थिक रूपमा चाहिँ उनले होइन कन्स्टिट्युसनल स्टेट सोसलिजमको कुराहरू गर्ने गर्छन् अब यसरी आहुतिले चाहिँ बकाउनु हुँदैन जस्तो लाग्छ मेरो विचारमा त्यसरी होइन भ्रम छर्नु राम्रो होइन जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले पनि यो कुरालाई एक लेभलमा आफ्नो तर्फबाट रिसर्च गर्नुहोस् होइन आहुतिले यहाँ तपाईँ देख्नुहुन्छ होइन राइट टु रिप्रेजेन्टेसन इन द लेजिस्लेटिभ पार्ट 1 ये ग्यारेन्टी हुनुपर्छ भन्ने हो सेड्युल कास्टको लागि त्यसमा उनले भन्छन् क्वान्टम अफ रिप्रेजेन्टेसन कस्तो हुन्छ रेसियो अफ देयर पपुलेसन भनेको जातीय जनसङ्ख्याको आधारमा जसको जति जनसङ्ख्या छ त्यही आधारमा सेड्युल कास्टले चाहिँ लेजिस्लेटिभमा उनीहरूको रिप्रेजेन्टेसन हुनुपर्छ होइन लोकल बडिजहरूमा भनेको स्थानीय जस्तो अहिलेको जस्तो प्रदेशहरूमा स्थानीय अनि त्यसपछि सरकारहरूमा पनि त्यो खालको सेपरेट इलेक्टोरल सिस्टम पनि हुनुपर्छ र सँगसँगै के हुनुपर्छ उनीहरूलाई जनसङ्ख्याको आधारमा होइन त्यो खालको हुनुपर्छ हुन त के भन्छ मन्त्री परिषदमा पनि जनसङ्ख्याको आधार रेसियो अफ पपुलेसन हुनुपर्छ भन्ने कुरा हो त्यसपछि तपाईँको रेसियो अफ देयर म यतातिर तपाईँलाई धेरै जस्ट डाइभर्ट गर्न चाहन्न आउटको त्यसलाई म जस्ट तपाईँहरूको एउटा क्युरियोसिटी मात्रै होइन त्यो खालको लजिकल फाल्सीलाई मात्रै मेरो आज यो टपिक्स पनि होइन मेरो टपिक्स त आज विशेष गरेर उनले डाक्टर अम्बेडकरले के भनेका छन् यो मेरो त के हो भने लोकतन्त्र र समाजवादी समाजको लागि बुद्धिज्मको भनेको के हो भने बुद्धिज्म आहुतिले भने जस्तो बुद्धिज्मले चाहिँ आर्थिक राजनीति हुन्न भन्ने डाक्टर अम्बेडकरको बिल्कुल होइन उनले यसलाई सोसियल फिलोसफीको रूपमा मात्रै हेर्ने गर्थे होइन त्यो भनेको के हो भने डाक्टर अम्बेडकरले यो तपाईँ देख्न सक्नुहुन्छ आइडियल सोसाइटी कस्तो खालको हुनुपर्छ भन्दाखेरि त्यो के हुनुपर्छ होइन स्वतन्त्रताको आधारित हुनुपर्छ समानतामा आधारित हुनुपर्छ होइन यिनको चाहिँ सोसियल फिलोसफी तपाईँले पहिला हेर्न सक्नुहुन्छ यो सोसियल फिलोसफी के कस्तो हुनुपर्छ लिबर्टी इक्वेलिटी फ्रेटर्निटीमा आधारित हुनुपर्छ र नो वान हाउएभर सेज द्याट आई हेभ बरोड माई यो चाहिँ मैले चाहिँ फ्रान्सेली क्रान्तिबाट लिएको होइन मैले यहाँ उनले स्पष्ट रूपमा भनेका छन् किन उनले किन धर्म परिवर्तन गरे र भने उनले बुद्ध धम्ममा किन गए भने उनले स्पष्ट भने माई फिलोसफी एज रुट्स इन रिलिजन एन्ड नट इन पोलिटिकल साइन्स भनेको उनले चाहिँ त्यसलाई किन भन्छ लेट नो वान हाउएभर सेज द्याट आई हेभ बरोड माई फिलोसफी फ्रम द फ्रेन्च रिभोल्युसन मैले फ्रेन्च रिभोल्युसनबाट यो बरो गरेको होइन मैले के गरेको हो मैले मास्टर बुद्ध आई हेभ डिराइभ देम फ्रम द टिचिङ अफ माई मास्टर बुद्ध भनेको बुद्धबाट यो चाहिँ मैले के गरेको मेरो सोसियल फिलोसफी चाहिँ बुद्धिज्ममा आधारित छ त्यो के छ लिबर्टी इक्वेलिटी फ्रेटर्निटीमा आधारित छ र त्यस कारणले गर्दा यो के हुनुपर्छ यसले के गर्छ अनलिमिटेड लिबर्टी दिन्छ एब्सोल्युट इक्वेलिटी कुराहरू गर्छ र यसले वानले चाहिँ सेफ गार्ड अगेन्स्ट द ब्रिचिङ अफ लिबर्टी एन्ड इक्वेलिटी बट हि डिड नट बिलिभ द्याट अझ उनले के भन्छ भने कानुनले मात्रै सबै कुराहरू कन्ट्रोल गर्न सक्दैन होइन त्यस कारणले लिगल मात्रै होइन मोरलिस्टमा पनि
मान्छेले आफूले आफूलाई कन्ट्रोल गर्न सक्ने हुनुपर्छ। अनि त्यसका लागि मोरल कोड अफ कन्डक्ट पनि चाहिन्छ। त्यो चाहिँ के हुन्छ बुद्धको धम्मबाटै सम्भव छ र त्यसकारण उनले 22 प्रतिज्ञा पनि कुरा गर्छन् होइन। र किनभने उनले के भन्छ भने यो चाहिँ he did not believe that law cannot be a guarantee for breaching of liberty or equality. He gave the highest place of fraternity. भने उनले के भने लिबर्टी र इक्वालिटीलाई कानुनले मात्रै उसले के गर्छ, कानुनले मात्रै यसलाई ग्यारेन्टी गर्न सक्दैन। त्यसको लागि के हुन्छ सबैभन्दा एक आपसमा भातृत्व मानिसको बिचमा हुनु जरुरी छ। त्यसले गर्दा के हुन्छ सोसियल रिलेसन पनि समानतामा आधारित हुन्छ र समाज पनि स्वतन्त्र हुन्छ होइन। त्यसले गर्दा त्यसले के गर्छ त्यो काम कसले गर्छ, त्यो जोड्ने काम फ्रेटर्निटीले गर्छ भनेको भातृत्वले। र त्यसले के गर्छ रियल सेफगार्ड पैदा गर्छ र त्यसले सेफगार्ड होइन जुन चाहिँ ब्राह्मणवादी समाजले के गर्छ डिनायल अफ लिबर्टी एन्ड इक्वालिटीलाई जुन गर्छ त्यसलाई जोड्ने काम चाहिँ बुद्धिज्मको फ्रेटर्निटीले गर्छ। र फ्रेटर्निटी विच वाज एनदर नेम अफ ब्रदरहुड अर ह्युम्यानिटी। त्यो चाहिँ के हो, त्यो के हुन्छ फ्रेटर्निटी भनेको समाज जुन भातृत्व जो हो त्यसले के गर्छ एक आपसमा भाइचारा र मानवतालाई जोड्ने काम गर्छ। त्यही नै के हो रिलिजन हो, धम्म हो भन्ने उनको भनाइ छ। यो चाहिँ के छ भने यो उनको डक्टर अम्बेडकरको भोल्युम 17 को डक्टर अम्बेडकरको भोल्युम 17 को अनि पार्ट 3 बाट मैले पेज नम्बर 503 बाट यसलाई लेखेको छु हैन। त्यसकारण के हो भने डक्टर अम्बेडकरले धर्म परिवर्तन हिन्दू धर्म परिवर्तन गरेर बुद्ध धम्म किन अपनाए भन्दा उनले सोशल कज हो यो पोलिटिकल र हैन यो के रे मेन कज सोशल हो। ताकि उनको चाहिँ के हो भने त्यो मेन कज चाहिँ के होइन, त्यो मेन कज चाहिँ अब त्यसले बेस चाहिँ बनाउँछ भन्ने हो। फेरि उनले त्यो मैले किन भनिरहेको छु भने तपाईले देख्न सक्नुहुन्छ यो के रे भोल्युम 13 मा देख्न सक्नुहुन्छ। उनले के भन्छन् भने भोल्युम 13 मा उनले के भन्छन् भने किन सोशल फिलोसफीको कुरा महत्त्वपूर्ण ठान्छन् भने उनले हैन third thing we must do is not to be content with merely political democracy भनेको राजनीतिक लोकतन्त्रले मात्र सबै कुरा हुँदैन। त्यसकारणले we must make our political democracy a social democracy भनेको राजनीतिक लोकतन्त्रलाई हामीले सामाजिक लोकतन्त्र बनाउनै पर्छ हैन। पोलिटिकल डेमोक्रेसी क्यानट लास्ट अनलेस दिस लाइज एट द बेस अफ इट्स सोशल डेमोक्रेसी भनेको राजनीतिक लोकतन्त्र चाहिँ सामाजिक लोकतन्त्रको आधारमा बसेको हुन्छ। सामाजिक लोकतन्त्र भएन भने राजनीतिक लोकतन्त्र चाहिँ टिक्न सक्दैन भन्ने चाहिँ उनको ठम्मै छ। त्यसकारणले सामाजिक लोकतन्त्र भनेको के हो, सामाजिक लोकतन्त्र भनेको यस्तो जीवन पद्धति हो जुन चाहिँ इक्विटी लिबर्टी एन्ड फ्रेटर्निटीमा आधारित छ। त्यो भनेको डक्टर अम्बेडकरको सोशल फिलोसफी हो र त्यसले के गर्छ मान्छेको प्रिन्सिपल अफ लाइफ भनेको मार्गनिर्देशक सिद्धान्त चाहिँ त्यसरी तयार हुने भयो भने मात्रै त्यस्ता खालका नागरिकहरू या त्यो खालको समाज मात्रै के हुन्छ ले सामाजिक लोकतन्त्र पैदा गर्न सक्छ भन्ने डक्टर अम्बेडकरको ठम्मै छ। र दिस प्रिन्सिपल अफ लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी आर नट टु बी ट्रिटेड एज सेपरेट आइटम्स इन अ ट्रिनिटी भनेको यिनी तीनटै चाहिँ एउटै युनिट भएर मात्रै काम गर्नुपर्छ र इन द सेन्स द्याट नो डाइभर्स वान फ्रम द अदर इज टु बी डिफिट द भेरी पर्पज अफ डेमोक्रेसी। यदि यिनीहरूलाई अलग अलग भयो भने यिनीहरू या ट्रिनिटी एकै साथमा तीनटा त्रिशूलको तीनटा जस्तै होइन जस्तै भएनन् भने यसले के गर्छ लोकतन्त्रलाई यो चाहिँ खतरा हुन्छ। त्यसले लोकतन्त्र पराजय हुने सम्भावना हुन्छ। त्यस कारणले उनको सोसियल फिलोसफी के छ, सोसियल डेमोक्रेसीको एउटा उनको सोसियल डेमोक्रेसीको आधार हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन हैन। त्यो सोसियल डेमोक्रेसी के हुनु पर्यो, इक्विटी लिबर्टी एन्ड फ्रेटर्निटीमा आधारित हुनु पर्यो। त्यो इक्विटी लिबर्टी एन्ड फ्रेटर्निटी के हुन्छ डक्टर अम्बेडकरले के भन्छन्, त्यो इक्विटी लिबर्टी र फ्रेटर्निटी चाहिँ बुद्धिज्मको आधार हो। त्यस कारणले गर्दा त्यो बुद्धिज्म चाहिँ उनको लागि उनले धर्म परिवर्तन गरेको कारण
उनको सामाजिक र सांस्कृतिक कारण हो, राजनीतिक र आर्थिक कारण त्यसको आधार मात्रै हो भन्ने डाक्टर अम्बेडकरको ठम्याइ हो। जुन आहुतिले लगाएको त्यो आरोप चाहिँ बिल्कुल फर्जी, वाहियात, होइन, एकदमै त्यो हास्यास्पद, के भनौँ, त्यो अहिलेको 21औं शताब्दीमा पनि यार यसरी दिनमै, होइन, दिनमै चाहिँ तारा देखेर यस्तो पनि हुन्छ यार, यस्तो झुट कुरा गर्ने। र नेपालका दलितका बुद्धिजीवी भनाउँदाहरूको पनि हालत के छ, अहिलेसम्म कसैले पनि यसलाई चाहिँ यत्रो वर्षसम्म मान्छेले झुट बोलिरहेको तर कसैले केही पनि भन्दैनन् कि। अचम्म कुरा त यो पो छ त, होइन। नेपालका पिएचडी गरेका तथाकथितहरूले यसलाई ध्यान दिन जरुरी छ। त्यसकारण के भन्छन् भने डाक्टर अम्बेडकरले, मैले फ्रेन्च रिभोल्युसनबाट लिएको होइन, र यो चाहिँ के हो, डाक्टर अम्बेडकरले अघि पनि, होइन, उनको सोसियल फिलोसफी भनेका छन्, यो चाहिँ मैले के गरेको छु, मैले मास्टर बुद्धबाट लिएको छु। र यसले के गर्छ, एडभेन्ट अफ बुद्धिज्म जब भयो त्यसपछि यसले इट वाज इम्पोसिबल टु इभन द्याट शूद्र वुड गेट थ्रोन भनेको जब हिन्दुइजम थियो, होइन। आई वुड से द्याट द राइज अफ बुद्धिज्म इन इन्डिया वाज अ सिग्निफिकेन्ट एज द फ्रेन्च रिभोल्युसन। उनले बुद्धिज्मको जुन राइज भयो त्यो चाहिँ के छ, युरोपमा फ्रेन्च रिभोल्युसन जसरी राइज भयो त्यस्तै खालको एउटा यो चाहिँ सामाजिक क्रान्ति थियो, होइन। त्यस कारणले गर्दा इट वाज इम्पोसिबल टु इभन थिङ्क द्याट भनेको यो जब हिन्दुइजम थियो त्यतिखेर के थियो, यो शूद्रहरू राजा हुन्छन् भन्ने सोच्नु चाहिँ बिल्कुल असम्भव थियो। आहुतिले त कतिसँग गफ लगाएका छन् उनको जातवार्ता किताबमा भने शूद्रहरू राजा थिँदै थिएनन्, कुनै पनि कहिले पनि इतिहास कालखण्डमै थिएनन् भन्ने खालको अर्को एउटा भ्रम छ, होइन। त्यो म त्यतातिरको जान्न, तपाईँहरूले माइन्ड इट, होइन। त्यस कारणले के छ भने डाक्टर अम्बेडकरको भनाइ के छ भने, डाक्टर अम्बेडकरले के भने शूद्र वुड गेट थ्रोन भनेको शूद्रले जहिले पनि के छ, राजा हुने त उसले परिकल्पना पनि गर्न सक्ने स्थिति थिएन। त्यस कारणले गर्दा के छ भने आफ्टर द इमर्जेन्स अफ बुद्धिज्म इमर्जेन्स भएपछि मात्र शूद्रले, होइन, राजा वा सिर्पेज लगाउने स्थिति मात्रै आयो। जस्तै उदाहरणको लागि उनले इक्जाम्पल दिन्छन्, सम्राट अशोकको कुरा गर्छन्, होइन। त्यसपछि उनले छत्रपति शिवाजीको महाराजको कुराहरू गर्छन्। अनि कतिसम्म पछि त चमार वंशको, होइन, लखनऊतिर पनि चमार वंशको कुराहरू पनि आएका छन्, धेरै छन् के खास त्यो चिजहरू। त्यस कारण शूद्रहरू पनि राजा थिए भन्ने चाहिँ छ। त्यस कारणले गर्दा के छ भने भेरिली बुद्धिज्म पेभ्ड वे फर इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी एन्ड सोसलिस्ट प्याटर्न अफ सोसाइटी। यस कारण बुद्धिज्मले के गर्छ, लोकतन्त्र र समाजवादी समाज निर्माणको लागि बहुत ठुलो रोल गर्ने गर्छ। किनभने बुद्धिज्मले के गर्छ, स्वतन्त्रता, समानता, भातृत्वमा आधारित कुराहरूलाई यसले अगाडि बढाउने काम गर्छ। त्यसले त्यो के हो, त्यो चाहिँ के हो, डाक्टर अम्बेडकरको के हो, सोसियल फिलोसफीको एउटा मेन हिस्सा हो, होइन। तपाईँ देख्न सक्नुहुन्छ त्यो के हो, डाक्टर अम्बेडकरको सोसियल फिलोसफीको हिस्सा हो। त्यसकारण यो सोसियल फिलोसफीको हिस्सा कहाँ डाक्टर अम्बेडकरले के गरे, बुद्धिज्मबाट डिराइभ गरे। त्यसकारण आहुतिले भने जस्तो लजिकल फाल्सी, उनले आर्थिक र सामाजिक रूपमा उनको नीति जान्नलाई वा फिलोसफी जान्नलाई चाहिँ उनका अरू किताबहरू पढ्नुपर्ने हुन्छ, होइन। उनको जस्तो पोलिटिकल फिलोसफी जान्नलाई साउथबोरो कमिटी, साइमन कमिसन, होइन, कम्युनल अवार्ड्स, त्यसपछि पुना प्याक्ट्स, अनि स्टेट एन्ड माइनोरिटिजहरू, अनि भारतको संविधान, धेरै चिजहरू पढ्नुपर्ने हुन्छ पोलिटिकल फिलोसफी। इकोनोमिक फिलोसफीलाई, होइन, प्रब्लम अफ रुपिज पढ्नुपर्ने हुन्छ, होइन। प्रब्लम अफ रुपिज फर्स्ट बहुत इम्पोर्टेन्ट किताब हो एउटा। त्यसपछि स्टेट एन्ड माइनोरिटिज किताब पढ्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अरू पनि उनका चाहिँ किताबहरू छन् आर्थिक कुराहरूलाई, जस्तो उनले जस्तो इन्डियन राष्ट्र ब्याङ्कको स्थापनाको बारेमा किताब जुन उनले त्यो खालको त्यसको लागि एउटा किताब लेखेका छन्, त्यो किताबहरू पढ्नुपर्ने हुन्छ। त्यस कारण आउले यतिकै भगाए जस्तो किताब ल्याउँदैन। अनि उनले के भन्छन् भने सोसियल फिलोसफीमा आधार रहेर अर्को उनले परिकल्पना गर्छन्, एन आइडियल सोसाइटी। त्यो आइडियल सोसाइटी कहाँबाट त्यो मैले कहाँबाट लिएको छु भने इनलेसन अफ कास्ट, जुन आहुतिले मजाक बनाइरहेका छन्, त्यो मजाक बनाउने कुरा के हो भने उनले मजाक बनाएको चाहिँ यो आइडियल सोसाइटीमा उनको मेन के छ, त्यो आइडियल सोसाइटी पनि फ्रेटर्निटीमा आधारित हुनुपर्छ, होइन। इक्विटी, लिबर्टी, फ्रेटर्निटीमा आधारित हुनुपर्छ भन्ने डाक्टर अम्बेडकरको त्यो ठम्याइ छ, होइन। त्यो ठम्याइलाई चाहिँ जस्टिफाई गर्नलाई डाक्टर अम्बेडकरले
होइन यो तपाईँ देख्न सक्नुहुन्छ माथि तपाईँ हेर्नु होला है यो भोल्युम 1 मा हो भोल्युम 1 को इनहेलेसन अफ कास्ट भन्ने किताबको 14 नम्बर बुदामा 26वटा पोइन्ट छन् त्यसमध्येमा 14वटामा के छ भने उनले आइडियल सोसाइटीको एउटा परिकल्पना गरेका छन् त्यो आइडियल सोसाइटी के हुनुपर्छ लिबर्टी इक्वालिटी र फ्रेटर्निटीमा आधारित इफ यु आस्क मी यदि कसैले मलाई सोध्छ भने माई आइडियल वुड बी अ सोसाइटी मेरो आइडियल सोसाइटी यस्तो खालको हुनुपर्छ बेस्ड अन लिबर्टी इक्वालिटी एन्ड फ्रेटर्निटी यो खालको हुनुपर्छ भन्ने उनको ठम्याइ छ त्यही नै उनको फिलोसफी छ त्यो उनले के गरेका छन् त्यही नै उनको के छ जस्तो तपाईँले देख्न सक्नुहुन्छ त्यही नै डाक्टर अम्बेडकरको के हो यो आइडियल सोसाइटी हो होइन आइडियल सोसाइटी त्यो आइडियल सोसाइटी के हो उनको सोसियल फिलोसफीबाट लिएका छन् त्यो कहाँबाट लिएका छन् बुद्धिज्मको त्यसकारण धर्म परिवर्तन गर्नुको आधार के हो सामाजिक र सांस्कृतिक आधार हो न कि आर्थिक र राजनीतिक आधारको त्यो के हो राजनीतिक र आर्थिक आधार चाहिँ उनको त्यो चाहिँ जस्ट त्यसको लागि एउटा आधार मात्रै आधारशिला मात्रै हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन तर जस्तो तपाईँ भोल्युम 13 मा तपाईँ देख्नुहुन्छ उनले कुरा गरिरहेका छन् सोसियल डेमोक्रेसी पोलिटिकल डेमोक्रेसी अनि लास्टमा अझ उनले के भन्छन् भने यदि होइन इफ वी कन्टिन्यू टु डिनाई इट फर लङ टाइम भनेको सोसियल र इकोनोमिक लाइफलाई हामीले जुन डिस्प्यारिटीहरू छ कन्ट्राडिक्सनहरू छ होइन यो सोसियल एन्ड इकोनोमिक लाइफमा चाहिँ हामीले यो खालको यसलाई चाहिँ हामीले वास्ता गरेनौँ भने पोलिटिकल डेमोक्रेसी लात तानेर मान्छेले फालिदिन्छन् अहिले भारत र नेपालमा यही स्थितिमा हुने होला नेपालमा स्पेसली त्यही चिज भइरहेको छ तर यहाँका ब्राह्मणवादी मार्क्सवादीहरूले डाक्टर अम्बेडकरलाई के गरिरहेका छन् मजाक आवती यस्ता मान्छेहरू मार्फत अम्बेडकरलाई पढेर मजाक उडाइरहेका छन् यो चाहिँ साह्रै दुर्भाग्यको कुरा हो त्यस कारणले गर्दाखेरि डाक्टर अम्बेडकरले के भन्छ भने पोलिटिकल डेमोक्रेसी खतम हुन्छ र त्यस कारण यो हामीले कन्ट्राडिक्सनलाई जतिसक्दो छिटो सम्बोधन गर्न जरुरी छ त्यो कन्ट्राडिक्सन के हो सोसियल एन्ड इकोनोमिक लाइफमा हाम्रो के छ हामी कन्ट्राडिक्टमा आधारित छौँ होइन लाइफ अफ कन्ट्राडिक्सन हामी 26 डिसेम्बर 2050 मा यस्तो कन्ट्राडिक्सन जाँदैछौँ हामी पोलिटिकल्ली हामी एक भोट एक मान्छेको सिद्धान्तमा जाँदैछौँ होइन प्रिन्सिपल अफ वान म्यान वान भोट वान भ्यालु सिस्टममा तर इन आवर सोसियल एन्ड इकोनोमिक लाइफ भनेको सामाजिक र आर्थिक जीवन पद्धतिमा हामी के गर्दैछौँ बाई रिजन अफ आवर सोसियल एन्ड इकोनोमिक स्ट्रक्चर कन्टिन्यू टु डिनाई द प्रिन्सिपल अफ वान म्यान वान भ्यालु भनेको राजनीतिक र आर्थिक हाम्रो जुन फिलोसफी छ त्यसमा हामीले वान म्यान वान भ्यालुको सिस्टमलाई कन्टिन्यू डिनाई गरिरहेका छौँ यो नै हाम्रो सबैभन्दा ठुलो कन्ट्राडिक्सन प्याराडक्सिजम हो जसले गर्दा हाम्रो सोसियल एन्ड इकोनोमिक लाइफ हाम्रो डेन्जरस स्थितिमा छ भनेको धर्म परिवर्तन गर्नु उनको कारण के हो यो इक्वालिटी लिबर्टी फ्रेटर्निटीको आधार सोसियल डेमोक्रेसीको आधार हो तर त्यो सोसियल डेमोक्रेसी के हुन्छ पोलिटिकल र इकोनोमिक डेमोक्रेसीको लागि त्यो आधार के हुनुपर्छ आधारित बेसलाइन क्रिएट गर्ने गर्छ र त्यसले के गर्छ लोकतन्त्र भनेको डेमोक्रेसी र सोसलिस्ट सोसाइटी क्रिएट गर्नलाई पेभमेन्ट गर्ने गर्छ त्यो भनेको के हो त्यो भनेको तपाईँको चाहिँ के हो भने तपाईँले देख्न सक्नुहुन्छ त्यो आइडियल सोसाइटी के हुनुपर्छ लिबर्टी इक्वालिटी फ्रेटर्निटीमा आधारित हुनुपर्छ र त्यसले के त्यो कस्तो खालको हुनुपर्छ भने आइडियल सोसाइटी मोबाइल टाइपको हुनुपर्छ भनेको अनि फुल अफ च्यानल्स भनेको एक आपसमा घुलमिल भएको त्यो टाइपको हुनुपर्छ अनि उनीहरूका के हुनुपर्छ स्वार्थहरू इन्ट्रेस्टहरू कन्सियसली कम्युनिकेटेड एन्ड सेयर भनेको उनीहरूका स्वार्थहरू होइन सचेत रूपमा एक आपसमा कम्युनिकेटेड हुनुपर्छ र साझा भनेको सेयर एक आपसमा के हुनुपर्छ सेयर गरेको हुनुपर्ने हुन्छ अर्को चाहिँ के हुनुपर्छ देयर सुड बी अ भेरिड एन्ड फ्री पोइन्ट अफ कन्ट्याक्ट भनेको एकदम फरक तर स्वतन्त्र रूपमा तिनीहरूको पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ होइन भनेको चाहिँ जस्तो इन्टरम्यारी कुराहरू अनि त्यसपछि पब्लिक स्पेसहरू तिनीहरूले मजाले सेयर गर्ने कन्डिसनहरू त्यो खालको हुनुपर्छ इन अदर वर्ड्स यो के हुनुपर्छ सोसियल इन्डस्ट्री हुनुपर्छ र त्यो के हो दिस इज फ्रेटर्निटी त्यो फ्रेटर्निटी भयो भने मात्रै के हुनुपर्छ त्यो सम्भव छ उनले फ्रेटर्निटीलाई डिफाइन गर्ने क्रममा यो कुरा भन्छन् त्यो नै के हो डेमोक्रेसी हो त्यस कारणले मोड अफ एसोसिएटेड लिभिङ अफ कन्जुएन्ट कम्युनिकेटेड एक्सपिरियन्स भनेको
एक आपसमा मिलेर बसेको त्यो खालको समाज निर्माण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एक आपसमा के हुन्छ, एटिच्युड अफ रेस्पेक्ट भनेको एक आपसमा बाहुनले दलितलाई, दलितले बाहुनलाई रेस्पेक्ट गर्ने खालको माहौल बन्छ र त्यसले रेभरेन्स टुवर्ड्स द फेलोसिप भनेको एक आपसमा प्रति धन्यवादी हुने खालको त्यो खालको माहौल बन्छ। त्यो चाहिँ के हो, फ्रेटर्निटी हो। लिबर्टी भनेको पनि उनले भन्छन् राइट टु फ्री मुभमेन्ट भनेको उनको फ्रिली मुभमेन्ट गर्ने पाउने खालको अधिकार हुनुपर्छ, राइट टु चोइस हुनुपर्छ, राइट टु लाइफ एन्ड लिम हुनुपर्छ, राइट टु प्रोपर्टी रुल्स एन्ड मेटेरियल, त्यो खालको लिबर्टी हुनुपर्छ। लिबर्टी टु चुज वान्स प्रोफेसन भनेको के हो, पेसा रोज्ने अधिकार त्यो खालको हुनुपर्छ। त्यसले नत्र के हुन्छ, बट टु द अब्जेक्ट काइन्ड अफ लिबर्टी इज टु पर्पेचुएट स्लेभरी, त्यो पेसा रोज्ने खालको अधिकार भएन भने त्यसले के गर्छ, दासत्वलाई पुनरुत्पादन गरिरहन्छ। त्यस कारणले त्यो स्लेभरी के हुन्छ, डज नट मेयरली मिन अ लिगलाइज फर्म अफ सब्जेक्सन भनेको त्यसले के गर्छ, एउटा पिँढी दर पिँढी भनेको पुस्तौँ पुस्ता त्यसले दासत्वलाई लिगलाइज गर्ने काम गर्छ अवैधानिक रूपमा। त्यस कारणले त्यो खतरनाक हुने गर्छ र त्यसले नो स्लेभरी इन द लिगल सेन्स भनेको लिगल सेन्समा नै त्यसलाई होइन स्लेभरीलाई त्यसले कन्टिन्यू गर्ने गर्छ। त्यो के हुन्छ, त्यो कास्ट सिस्टमको रूपमा त्यो कन्टिन्यू भएर हुन्छ। त्यसले कम्पेल्ड टु क्यारी अन सर्टेन प्रिस्क्राइब कलिङ्स विच आर नट अफ देयर चोइस भनेको तिनीहरू चोइस नहुँदा हुँदै पनि त्यो चाहिँ के हुन्छ, त्यो एक आपसमा त्यो चाहिँ उनीहरूको बाध्यता हुने गर्छ र त्यसले त्यो खालको चाहिँ लिबर्टी त्यसले चाहिँ के गर्छ, त्यो खालको स्वतन्त्रताको विरुद्धमा हुने गर्छ। अर्को त्यसले समानताको सिद्धान्तलाई त्यसले नकार्ने गर्छ। किनभने उनले मेरिटको त्यसैमा उनले मेरिटको कुरा पनि जोड्छन् कि कुनै पनि मान्छेहरू के हुन्छन्, उनीहरूको इनहेरिटेन्ट हुन्छ भनेको प्रपर्टीहरू, इन्डोरमेन्टहरू, उनीहरूले सम्पत्तिहरू सबै चिजहरू उनीहरूको के हुन्छ, हेरिडिटी सिस्टमबाट आएका हुन्छन्। जमिनदारको छोराहरू जमिन उनीहरूको त्यो खालको उनीहरूको पुस्तौँ पुस्ता उनीहरूले जमिनहरू पाउने गर्छन्, त्यो खालको अपर्च्युनिटी हुन्छ। अनि सामाजिक पुँजी, सांस्कृतिक पुँजीहरू पनि सँगसँगै आउने गर्छ। त्यस कारणले गर्दा के हुन्छ, उनीहरूको इन्डोरमेन्ट होइन, सोसियल इनहेरिटेन्स अर इन्डोरमेन्ट इन द फर्म अफ प्याटर्नल केयर होइन, बाबुआमाबाट उनीहरूले त्यो खालको पाउने गर्छन्। एजुकेसन सिस्टम पनि उनीहरूको के हुन्छ, अब बाहुनको के हुन्छ, पढ्ने खालको, दलितको कामै उनीहरूको सेवा गर्ने, पढ्यो भने उनका मुख काट्ने, जिब्रो काट्ने होइन, कानमा झिरा हालिदिने, सुन्यो भने मार्ने, त्यस्तो खालको कुराहरू भएपछि उनीहरू के हुन्छ, एजुकेसनली पनि उनीहरू डिस्प्यारिटीमा पर्छन्। एकुमुलेसन अफ साइन्टिफिक नलेज, अब त्यो चिजहरू सबै चिजहरू के हुन्छ, फरक हुने गर्छ। अनि त्यस कारणले गर्दा उनले डक्टर अम्बेडकरले के भन्छ भने मान्छेको इफोर्टको कारण मेरिट जुन चिल्लाउँछन् बाहुनहरू, मेरिट जो उनीहरूले जबकि वान होइन, अब वान म्यान वान एजुकेसन त्यो त छैन, सबैको यो सर्कमस्ट्यान्सेस पनि एक छैन। त्यस्तो आधारमा कसरी चाहिँ उनीहरूको इफोर्ट एउटै हुनसक्छ र उनीहरू होइन, उनीहरूको जस्तो सरकारी स्कुल र बोर्डिङ स्कुलमा पढेको बच्चाको त फरक हुन्छ भने पुस्तौँ पुस्ता हजारौँ सालदेखि थिचिएको दलित र एउटा बाहुनको बच्चाको बिचमा कसरी त्यो लेभलको चाहिँ फेयर कम्पिटिसन हुनसक्छ त भन्ने उनले तर्क गर्छन्। त्यस कारणले गर्दा मान्छेको के छ, यी दुईवटा कुरा चेन्ज गर्न सकिँदैन, फिजिकल इनहेरिटेन्स र सोसियल इनहेरिटेन्स। त्यस कारणले उसलाई के हुनुपर्छ, उसको चाहिँ इफोर्टमा उसलाई कोसिस गर्ने ठाउँमा थोरै दलितहरूलाई या जो पछाडि छन् पढेका छन् तिनलाई थोरै पुस गर्ने खालको समाज निर्माण त्यो खालको व्यवस्था गर्नुपर्छ। त्यसले गर्दा रिजर्भेसन वा अफर्मेटिभ एक्सन या पोजिटिभ डिस्क्रिमिनेसन जरुरत छ भन्ने चिजहरूलाई गर्छन्। नत्र के हुन्छ, सिलेक्सन अफ प्रिभिलेज जहिले पनि भइरहन्छ र थर्ड पार्टीहरू चाहिँ ध्वस्त भइरहन्छन् भन्ने त्यो टाइपको भनेको आइडियल सोसाइटी यस्तो खालको हुनुपर्छ। डक्टर अम्बेडकरको के छ भने बुद्धिज्मले यो कुरालाई पेभमेन्ट गर्छ। पेभमेन्ट भनेको यसले बाटो बनाउने काम गर्छ। त्यस कारणले गर्दा बुद्धिज्म डेमोक्रेसी र समाजवादी समाजको लागि अपरिहार्य छ भन्ने डक्टर अम्बेडकरको भनाइ छ। किनभने डक्टर अम्बेडकर के भन्छन् भने के अरे जस्तो समाजवादी समाज निर्माण गर्नु पर्यो, समाजवादी अर्थतन्त्र निर्माण गर्नु पर्यो भने के हुनु पर्यो भने त्यो समाजवादी अर्थतन्त्रको नीड के हुनुपर्छ, त्यो चाहिँ स्टेट सोसलिजम हुनुपर्छ भन्ने डक्टर अम्बेडकरको भनाइ छ। त्यो स्टेट सोसलिजम भनेको के हो, स्टेट सोसलिजम भनेको चाहिँ बिल्कुल रूपमा के हुनुपर्छ, यी सबै
तपाईँ देख्नुहुन्छ होइन त्यो के